प्रविधिको दिग्गज कम्पनी गुगलले डिजिटल मार्केटिङ सम्बन्धी कोर्स निःशुल्क रूपमा उपलब्ध गराएको छ। सामान्य रूपमा लाखौँ तिरेर पढ्नुपर्ने यस्ता कोर्स कोरोना भाइरसको महामारीको समयमा गुगलले निःशुल्क उपलब्ध गराएको हो। कोरोनाका कारण घरमै बसिरहेको अवस्थामा प्रयोगकर्तालाई सहज होस् भन्ने उद्देश्यका साथ गुगलले डिजिटल मार्केटिङ सम्बन्धी विभिन्न कोर्स निःशुल्क गरेको हो, जसमा सोसल मिडिया मार्केटिङ, कन्टेन्ट मार्केटिङ, इमेल मार्केटिङ, मोबाइल मार्केटिङ, सर्च इन्जिन मार्केटिङ र ब्यानर एडभर्टाइजिङ लगायतका कोर्सहरू रहेका छन्। आफ्नो रुचि अनुसार कोर्स छनौट गरेर तपाईँले अनलाइनबाटै डिजिटल मार्केटिङ सिक्न सक्नुहुनेछ। यो कोर्स पुरा गरिसकेपछि तपाईँले प्रमाणपत्र समेत प्राप्त गर्न सक्नुहुनेछ। यो खबर आजको टेकपाम भन्ने अनलाइन पत्रिकाबाट साभार गरेको हो र तपाईँले यो कोर्स सम्बन्धी जानकारी यो भिडियोको मुनि रहेको डिस्क्रिप्सनमा तपाईँलाई दिनेछु। त्यहाँ गएर तपाईँले डिस्क्रिप्सनमा क्लिक गरेर यो कोर्स सम्बन्धी जानकारी र सम्पूर्ण कोर्सहरूको बारेमा तपाईँले अध्ययन पनि गर्न सक्नुहुनेछ। साथीहरू, यस्तै भिडियोको लागि तपाईँले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक तथा सेयर पनि गरिदिनु होला।